Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ र यो फेरि पनि एउटा पडकास्ट लिएर म उपस्थित भएको छु। भन्नुपर्दा तपाईलाई जानकारी भइसकेको छ किनभने यति बिग्न मिडिया हाउसेसहरु छ सिक्किममा र कहीं न कहीँबाट तपाईलाई जानकारी भइसकेको छ कि अहिले सिक्किमको कोभिड-19 इनफ्याक्ट द एक्टिभ केस अफ कोभिड-19 जसलाई पोजिटिभ कोभिड-19 को केस सिक्किममा 10 पुगेको छ हैन, 10 जना पुगेको छ र टोटल ट्याली अहिले सिक्किममा कोभिड-19 केस रिपोर्ट भएको छ 13 जना थियो, तर हिजो मात्र 3 जनाको कोभिड-19 टेस्ट गर्दाखेरि नेगेटिभ आएको कारणले गर्दाखेरि अब एक्टिभ पोजिटिभ कोभिड-19 को केस सिक्किममा यो भिडियो बनाइन्जेलसम्म टोटल 10 वटा रहेको हामीले जानकारीमा छ र कोभिड-19 को केस सिक्किममा बढ्दैछ भन्ने कुराले गर्दाखेरि कतिजना सिटिजन्सले प्यानिक पनि गरेको खबरहरू हामीले सुनिरहेका छौं। हामी डिजिटल प्लेटफर्ममा भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै ज्यादा कमेन्ट्स मेसेजेस आउँछ हैन, प्यानिक भएको मात्रै हामीले देखिरहेका छौं। तर यो प्यानिक हुने टाइममा पनि कहिलेसम्म हामी यो एमजी मार्गको त्यो बस्ने चेयरबाट गमला हटाएर बसेर घाम ताप्ने र कहिलेसम्म यस्तो केसेस बढेको छ भने एक प्रकारले भन्छ, अर्कोपटि चाहिँ फेरि भिडियो कल गर्दै एमजी मार्गमा हिँड्ने। यो त एमजी मार्गको कुरा मात्रै हो, तर यदि अरू ठाउँमा गयो भने पनि कतिजना है खोलातिरतर्फ नहुने भिडियोजहरू फोटोजहरू पनि देखिरहेको छौँ, कति फिशिङ जाने हैन, कतिजना त्यसै घुमिरहने केसेसहरू पनि हामीले देखिरहेका छौँ। एकपटि प्यानिक भएको हामीले सुन्छौँ, अर्कोपटि एकदमै ज्यादा फेरि केयरलेस भएको पनि देखिरहेका छौँ। सो आई गेस यो भिडियो मार्फत हामी भन्न चाहन्छौँ कि अब अलर्ट हुने, ध्यान दिने, प्रिकसनरी मेजर्स एकदमै स्ट्रिक्टली अडप्ट गर्ने समय आइसकेको छ। तर आजको यो एन्टायर पडकास्ट हामी यो हेल्थ जुन चाहिँ स्टेटस अहिले सिक्किमको कोभिड-19 को लिएर हामी गर्न गइरहेका छौँ। र पहिला त हिजो मात्र हामीले एउटा भिडियोलाई हाम्रो प्लेटफर्म सिक्किम क्रोनिकलको प्लेटफर्म युट्युब च्यानलमा हामीले पब्लिस गरेको थियौँ, जहाँनिर हाम्रो एडिटर इन चिफ निर्मल मङ्गलले गएर फ्रन्टलाइन वरियर्सहरूसँग बात गर्नुभएको थियो, जो एसटिएनएम ल्याबमा एकदमै सक्रिय रूपमा काम गरिरहनु भएको छ, इनफ्याक्ट रात दिन पारेर। फ्रन्टलाइन वरियर्स त सिक्किममा हेर्नुभयो भने हैन एकदमै ज्यादा उहाँले सक्रिय रूपमा काम गरिरहनु भएको छ। चेकपोस्टमा हेर्नुहोस्, फेसिलिटी क्वारेन्टाइनमा गएर हेर्नुहोस्, गाउँठाउँमा हेर्नुहोस्, जति आशा आँगनवाडी वर्कर्सहरूले पनि काम गरिरहेको छ। सो फ्रन्टलाइन वरियर्सहरूले, पुलिस पर्सनल्सहरू हेर्नु सबैजनाले नै मिलेर काम गरिरहनु भएको छ। तर स्पेसिफिकली निर्मल मङ्गलले गएर एसटिएनएम जो नयाँ हस्पिटल छ सोकेदाङमा, सो उहाँको त्यहाँनिर स्ट्याब्लिस भएको सिक्किमको जो ल्याब छ भिआरटिआर ल्याब, त्यहाँ गएर चाहिँ हाम्रो फ्रन्टलाइन वरियर्सहरूले, त्यहाँको हेल्थ पर्सनल्सहरूले कसरी काम गरिरहनु भएको छ भन्ने उहाँले उहाँहरूसँग भेटेर है र एउटा भिडियो पब्लिस गर्नुभएको थियो। र मलाई त्यो भिडियो त एन्टायर लामो छ, तर यो सेक्सन मात्रै म तपाईँलाई देखाउन चाहन्छु किन भन्ने प्रकारले। डाक्टर तारा शर्मा जो हेड अफ द डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी एसटिएनएम हस्पिटलको हुनुहुन्छ, उहाँसँग यो सानो क्लिपमा उहाँको हामीले मर्म बुझ्नुपर्ने हुन्छ। बिकज उहाँको अनुसार फुल फ्लेजेड त्यहाँनिर हैन काम गरिरहेको हुन्छ हेल्थ पर्सनलले। उहाँले भन्नुभयो कि अलमोस्ट 11 to 14 आवर्ससम्म चाहिँ काम गर्नुपर्छ, कोही बेला डिपेन्ड्स अन दि कस्तो प्रकारको स्याम्पल्स आउँछ, इमर्जेन्सी भन्ने कुराहरू हुन्छ हैन। र उहाँले भन्नुभयो कि त्यो ल्याबमा ज्यादातर मात्रामा फिमेल एम्प्लोइज भएको कारणले गर्दा कतिजनाको नानीहरू घरमा छन् हैन, तर कतिजनाले त्यो नानीलाई गएर अब भेट्न पनि पाउँदैनन् हैन, यसरी अङ्गाला मार्न पाउँदैनन् भन्ने कुराहरू सुन्दाखेरि कता न कता गएर एउटा इमोसनल हुन्छ नि पार्ट निक्लिन्छ कि हामी पनि बुझ्नुपर्छ कि हाम्रो हेल्थ पर्सनल्सहरू जो पनि फ्रन्ट वरियर्सहरू छ, उहाँहरू कुनै पनि सुपर ह्युमन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सायद घरमा बसेर है कमेन्ट गर्नु एकदमै ज्यादा सजिलो मेसेज पनि गरिहाल्छौँ, इन्स्टाग्राममा डिएम पनि गरिहाल्छ, युट्युब भिडियोजको मुनि कमेन्ट पनि गरिहाल्छौँ। तर ग्राउन्ड रियालिटीमा गएरखेरि चाहिँ सायद उहाँहरूको मर्मलाई पनि बुझ्नुपर्छ। हुनु त उहाँहरूको काम हो है, उहाँको काम हो, किन हामीले भन्छौँ कि सरकारले काम स्यालेरी दिइ त हाल्छ भन्ने कुरा छ भन्ने हामीले जहिले पनि एकदमै साधारण रूपमा त्यो लिइरहेको हुन्छौँ। तर त्यो होइन,
अहिलेको सिचुएसनलाई हेर्नुहोस् कि उहाँले आफ्नो लाइफलाई रिस्कमा राखेर काम गरिरहनु भएको छ। यो क्लिप हेर्नुहोस्, त्यसको बाद हामी कुराकानी गर्नेछौँ। हाम्रो आइसिएमआर प्रोजेक्टमा जुन भिआइडिएलको ल्याबमा छ त्यहाँबाट हाम्रो 2 जना ल्याब टेक्निसियन हुनुहुन्छ, 1 जना माइक्रोबायोलोजिस्ट हुनुहुन्छ। त्यसदेखि बाहेक चाहिँ हामीले माइक्रोबायोलोजीकै स्टाफलाई चाहिँ रोटेसनमा हप्तामा 2 जना गरेर त्यहाँ कामको लागि पठाउँदैछ। सो एट अ गिभन पोइन्ट अफ टाइम हाम्रोमा त्यहाँनिर डेली 4 जना ल्याब टेक्निसियन र एउटा जेनरल माइक्रोबायोलोजिस्ट हुनुहुन्छ। त्यहाँदेखि हामी एमडी माइक्रोबायोलोजिस्ट 5 जना चाहिँ हामी सधैँ नै काम गरिरहेको छौँ र हाम्रो ड्युटी आवर्स चाहिँ स्ट्रेचिङ फ्रम 9 o'clock टु another 9 o'clock or to till 11-12 where the case demands। अब कोही बेला त्यो ल्याबमा काम बेसी छ भने लामो पनि हुनसक्छ र हाम्रो स्टाफ चाहिँ 10 घन्टादेखि 14 घन्टासम्म काम गरिरहेको। हाम्रो रिस्क चाहिँ रुल आउट गर्न सकिँदैन। रिस्क त छ बिकज वी आर डिलिङ विथ हाम्रो लाइभ भाइरसेससँग हामी डिल गर्दैछौँ, त्यसले गर्दा रिस्क त रुल आउट गर्न सकिँदैन। रिस्क त छ बट प्रिकसन्स जति लिनु सकिन्छ त्यो गरिरहेको छौँ। वी आर युजिङ स्याम्पल्सहरू सबै म्यानिपुलेट गर्नेहरू चाहिँ सबै बायोसेफ्टी क्याबिनेटमै गरिरहेको छौँ। पिपिई लगाइरहेको छौँ। अल डिसइन्फेक्टेन्ट्स आर बिङ अन्त इन्फेक्सन कन्ट्रोल मेजर्स पनि हामीले प्र्याक्टिस गरिरहेको छौँ सो द्याट नन अफ अस विल गेट द इन्फेक्सन। बट इन्फेक्सन हुँदैन भनेर रुल आउट पनि गर्नु सकिँदैन। आई एम भेरी प्राउड अफ माई स्टाफ जो चाहिँ सानो सानो नानीहरू घरमा छोडेर चाहिँ आई एम गेटिङ इमोसनल। इभन नानीहरू सानो सानो छोडेर दिएका दे मेनी स्टाफ जसको नानीहरू सानो छ जो आमासँग टाल्लिनु ट्राई गर्छ। हाम्रो लेडी बेसीजना स्टाफ चाहिँ हाम्रो लेडिज हुनुहुन्छ। सो कतिजनाको सानो सानो नानी छ र उहाँहरूले चाहिँ फेरि हामी फर्केर चाहिँ घरै जाँदैछौँ। सो दे आर अलिकति मेन्टल र इमोसनल अपसेट हुन्छ होला उनीहरूलाई। एङ्जाइटी माइट बी अट्याच्ड because of the personal responsibility they have towards their family। अनि बुस्टअप चाहिँ कसरी गर्छ तपाईहरु? आफैलाई सेल्फ मोटिभेट कसरी राख्नुहुन्छ तपाईहरुले? सो हामीले चाहिँ उनीहरूलाई भर्सक हामीले उनीहरूलाई काउन्सिलिङ गर्छ। सम अफ देम have anxiety problems, उनीहरूलाई काउन्सिलिङको लागि पठाउँदैछौँ हैन। देन वी ट्राई एन्ड टेल देम प्लिज प्रोटेक्ट योरसेल्फ। यो पिपिई लाउने तरिकाहरू जति इन्फेक्सन कन्ट्रोलको छ उनीहरूलाई हामीले अवेर बनाउँछौँ। एन्ड देन वी टेल देम टेक्निकली चाहिँ कुन चाहिँ पार्ट इज मोर रिस्कियर। जस्तो हाम्रो आरएनए एक्सट्र्याक्सन इज द मोस्ट रिस्किएस्ट हुन्छ। त्यसमा चाहिँ त्यो भाइरसलाई ब्रेकडाउन गरेर चाहिँ एन्ड इट इज अ म्यानुअल प्रोसिजर। उनीहरूले चाहिँ हात म्यानुअली गर्नुपर्छ त्यो काम। सो दिस इज वान अफ द मोस्ट डेन्जर। त्यसमा चाहिँ हामीले अब्जर्भ पनि राख्छौँ। सो इफ यु आर मिसिङ आउट अन समथिङ दे समबडी जसले चाहिँ भन्छ यहाँ चाहिँ तिमी यसो गर भनेर नि। एक्लै छोड्दैन उनीहरूलाई ल्याब टेक्निसियनलाई। ल्याब टेक्निसियन मात्रै छ भने पनि अनदर ल्याब टेक्निसियन विल बी देयर जसले चाहिँ अब्जर्भ गर्छ तिमीले सबै प्रिकसन्स लिएको छ कि छैन। जस्तो पिपिई लाउँदा उतार्दा त्यो काम गर्दाखेरि र हामीले एक्लै चाहिँ छोड्दैन उनीहरूलाई फर मोरल सपोर्ट जहाँ काम हुँदैछ नि। हाम्रो 2टा रुममा स्याम्पल प्रोसेसिङ र एक्सट्र्याक्सनमा चाहिँ रिस्क ज्यादा हुन्छ। त्यसमा चाहिँ एक्लै हामीले कुनै पनि वर्करलाई छोड्दैन। 1 person इज अलवेज देयर, समटाइम्स 2 आर देयर हु इज देयर टु अब्जर्भ एन्ड सी द्याट यु आर डुइङ एभ्रिथिङ करेक्टली। र उहाँ हुनुहुन्थ्यो डाक्टर तारा शर्मा। हामीले सुनिहाल्यौँ है उहाँले कस्तो प्रकारले उहाँहरू एज अ फ्रन्ट वरियर भएर काम गरिरहनु भएको छ। एज मिडिया हाउस सिक्किम क्रोनिकलको तर्फबाट पनि उहाँलाई हामी हाइली एप्रिसिएट गर्न चाहन्छौँ। जति पनि फ्रन्ट लाइनर्स फ्रन्ट वरियर्सहरू हुनुहुन्छ, हेल्थ पर्सनल्स हुनुहुन्छ, हामी एकदमै ज़्यादा एप्रिसिएट गर्न चाहन्छौँ। अब क्वेसन आउँछ कि डाक्टर तारा शर्माको जुन चाहिँ यो इमोसनल जुन चाहिँ कुरा सुनेर हामीले हाम्रो मन छुयो होइन। र यदि हामीलाई लाग्छ कि उहाँहरूको बर्डन कम्ती हुनुपर्छ होइन, उहाँहरूलाई अलिकति भए पनि हामीले कहीँ न कहीँ गएर एउटा रिल्याक्सेसनपट्टि लानुपर्छ भन्ने लाग्छ भने चाहिँ अहिलेको समय हो कि हामी चाहिँ घरमै बसिदिने। यदि काम परेको खण्डमा चाहेको खण्डमा मात्रै तपाईँहरू चाहिँ बजार निक्लिने गर्नुहोस्, न कि एमजी मार्गमा गमला हटाएर चाहिँ घाम ताप्ने सिन चाहिँ त्यस्तो क्रिएट नगर्नुहोस् भन्न हामी चाहन्छौँ। त्यसले गर्दाखेरि इट इज एन हम्बल रिक्वेस्ट फ्रम अल अफ अस अल्सो कि लाइक यो समयमा हाम्रो हेल्थ पर्सनलले खटिरहेको देखेर पनि कहीँ न कहीँ गएर चाहिँ हामी अब चाहिँ सोच्नुपर्छ कि यदि एकपट्टि केसेस बढ्दैछ भने कम्प्लेन गर्छ भने यदि हाम्रो हेल्थ पर्सनल्सहरूको यो मिन्स यस्तो क्राइसिसमा पनि उहाँहरू काम गरेको देख्छ भने हामी एज अ रेस्पोन्सिबल
रेस्पोन्सिबल सिटिजन मिन्स हामी चाहिँ अलर्ट भएर प्रिभेन्टिभ प्रिकसनरी मेजर्स अप्नाएर जति सक्दो फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर बस्नुपर्ने हुन्छ। सो यो त हामीले फर्स्टमा देखाउन चाहेको बिकज हामी चाहन्छौँ कि जति पनि कमेन्ट्स गर्नुहुन्छ तपाईँले यो कुरा बुझिदिन होस्। र अब कुरा पोजिटिभ केसेसमा सिक्किममा पोजिटिभ केसेस कतिवटा भयो र नेगेटिभ कति भयो। मे 23 तारिक फर्स्ट केस भएको थियो, जुन 3 तारिक सेकेन्ड केस भएको थियो, जुन 4 तारिक थर्ड केस भएको थियो, जुन 6 तारिक 4वटा नयाँ केस भएको थियो होइन। त्यसको बादमा हिजो मात्रै एउटा खुसीको खबर आयो कि लाइक 3 जना जति पनि यो 7वटा केसमा छ 3 जना चाहिँ नेगेटिभ भएको थियो भन्ने कुरा आयो होइन। र लगत्तै त्यो खुसी 24 आवर्स हुँदा नहुँदा आज फेरि बिहान नयाँ 6वटा केसको इन्फर्मेसन हामीले पायौँ र त्यसरी नै हामीले डिजिटल प्लेटफर्ममा हाल्यौँ। त्यसले गर्दा अब हिजो टोटल त्यो 7वटा केस होइन 3टा नेगेटिभ आयो भन्ने कुरा निक्ल्यो। त्यस पश्चात आज 4टा मात्रै रहेको थियो। आज बिहान 6वटा थपिँदाखेरि अब सिक्किममा 10वटा चाहिँ एक्टिभ कोभिड-19 को पोजिटिभ केस छ भनेर हामीले अब बुझ्नुपर्ने हुन्छ। र फेरि अर्को कुरा म के भन्न चाहन्छु भन्ने कतिवटा डिजिटल प्लेटफर्ममा मिडिया रिपोर्ट्समा यो पनि आइरहेको थियो, जो फर्स्ट कोभिड पोजिटिभ पेसेन्ट हुनुहुन्थ्यो, जो फर्स्ट डिटेक्ट हुनुभएको थियो मे 23 तारिकको दिन, उहाँ पनि नेगेटिभ हुनुभयो होइन। उहाँ पनि अब डिस्चार्जपट्टि लाग्नेछ भन्ने कुराहरू पनि रिपोर्ट्सहरू छापिरहेको थियो डिजिटल मिडिया प्लेटफर्ममा। सर हामी पनि नआत्तिम जस्तो लाग्छ। कोही बेला हामी सिक्किम क्रनिकल पनि आत्ति पठाउँछौँ, तर भन्न चाहन्छु कि यति डर त नआत्तिम। तर एज पर द हेल्थ सेक्रेटरी हामीले बुझ्यौँ कि उहाँको भाइरल लोड कम्ती भएको छ, तर पनि उहाँ विकली पोजिटिभ नै हुनुहुन्छ। त्यसले गर्दा उहाँ नेगेटिभ हुनुभएको छैन भन्ने कुरा हामीले डाइरेक्टर जेनरल कम हेल्थ सेक्रेटरीको मार्फत हामीले थाहा पाएका छौँ। र अर्को कुरा आउँछ कि 3 जना जो नेगेटिभ हुनुभयो, यो एकदमै इन्ट्रेस्टिङ कुरा छ। जो 3 जना नेगेटिभ हुनुभयो होइन, 3 जनामा 2 जना साउथ सिक्किमको हुनुहुन्थ्यो, जसको त्यो ब्याकलगमा स्याम्पल्स परेको कारणले गर्दाखेरि चाहिँ उहाँ 14 दिनको क्वारेन्टाइन सकेर घर गए पश्चात मात्रै रिपोर्ट चाल पायो र पोजिटिभ हुनुहुँदो रहेछ भन्ने कुरा चाल पायो। तर पोजिटिभ हुने चाल पाउने बित्तिकै होइन त्यसरी नै उहाँलाई स्टेनम हस्पिटलमा ल्यायो भन्ने कुरा थियो। र 1 जना चाहिँ मुम्बई रिटर्नी हुनुहुन्थ्यो र 3 जना नेगेटिभ आउनु भएको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गर्यौँ। तर पनि उहाँहरूको 24 आवर्स बाद फेरि टेस्टिङ हुँदो रहेछ भनेर पनि डाइरेक्टर जेनरल कम हेल्थ सेक्रेटरी डाक्टर पेम्पाटी भुटियाले जानकारी दिइसक्नु भएको छ। इन्ट्रेस्टिङ कुरा कहाँ आउँछ भने हामीले याद थियो कि उहाँको स्याम्पल चाहिँ सिलिगुडीको नर्थ बेङ्गल मेडिकल कलेजमा अड्किएको थियो, ब्याकलगमा परेको थियो भन्ने कुरा निक्लेको थियो। तर उहाँ 14 दिनको क्वारेन्टाइन सके पश्चात मात्रै निक्लिनु भयो। र हामीले पनि हेल्थ सेक्रेटरीलाई सोद्धाखेरि उहाँले भन्नुभयो यो एज पर द गाइडलाइन्स होइन, गभर्मेन्ट अफ इन्डिया र स्टेटको गाइडलाइन्स अनुसार त 14 दिनको बाद चाहिँ हामीले छुट्टी दिनुपर्छ यदि एसिम्प्टोमेटिक छ भने होइन। र त्यो प्रकारले चाहिँ हामीले उहाँलाई छुट्टी दिएको यो गाइडलाइन्समा नै पर्छ र घरमा गएर पनि उहाँहरू 14 दिनको होम क्वारेन्टाइन गर्नुपर्ने हो। तर अब यो उहाँलाई छुट्टी दिए पश्चात नै उहाँको रिपोर्ट आयो भन्ने कुरा थियो। तर आज मात्रै डाइरेक्टर जेनरलले भन्नुभयो कि लाइक जुन चाहिँ रिपोर्ट उहाँले चाल पाउनुभयो उहाँले चाहिँ मेल मार्फत चाल पाउनु भएको होइन। नर्थ बेङ्गल मेडिकल कलेजले चाहिँ यदि उहाँ पोजिटिभ हुनुहुन्छ भने चाहिँ मेल मार्फत चाहिँ जनाउनु पर्ने हुन्थ्यो, तर जनाएन। तर यो इन्फर्मेसन चाहिँ आइसिएमआरको वेबसाइट मार्फत थाहा पायो। त्यसले गर्दाखेरि जो 2 जना अस्ति मात्रै जुन 6 तारिक मात्रै पोजिटिभ भन्नुभएको थियो, लगत्तै हिजो फेरि उहाँहरू नेगेटिभ हुनुभयो। त्यसले गर्दा काहीँ न काहीँ गएर नर्थ बेङ्गल मेडिकल कलेजको केयरलेसनेस देखेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जानकारी अनुसार उहाँले भन्नुभयो कि जति पनि सेक्रेटरी हुनु चिफ सेक्रेटरी एकदमै वेस्ट बेङ्गल गभर्मेन्टको, हेल्थ सेक्रेटरी वेस्ट बेङ्गल गभर्मेन्टको होइन, त्यसरी नै मिनिस्ट्री युनियन मिनिस्ट्री अफ हेल्थमा पनि उहाँको त्यहाँ सेक्रेटरीलाई पनि उहाँले चिठी लेख्नु भएको छ रिगार्डिङ दि केयरलेस। हिजो भएको 4 जुन चाहिँ नेगेटिभ भयो 3टा, त्यो चाहिँ कस्तो पार भयो भने एउटा कुरा चाहिँ हामीले यो स्याम्पल्सहरू हामी अस्ति 25 तारिक अगाडि पठाएको स्याम्पल्सहरू हामीले 28 तारिकदेखि स्याम्पल एउटै पठाएको छैन सिलगढीमा। र यो टेस्टको 2टा जुन चाहिँ टेस्ट आयो त्यो 2टा टेस्ट चाहिँ सिलगढीको एनबिएमसीले हामीले फर्मली हामीले रिप्लाई पनि पठाएन उहाँले कि युजली नर्मली कुनै पनि टेस्ट पोजिटिभ भयो नेगेटिभ भयो उहाँलाई हामीले इमेलमा उहाँले हामीले रिपोर्ट गर्नुपर्छ कि तपाईँको यो 2टा पोजिटिभ आयो इमिडिएटली गर्नुपर्छ। तर त्यो रिपोर्ट कुनै आएन हामीलाई। तर हाम्रो यहाँ अफिसको आइडिएसपीको मान्छेहरू अब अलिकति केयरफुल भएको गर्दा उहाँलाई आइडिएसपी पोर्टलमा हामी आइसिएमआर पोर्टल हेरिबस्छौँ। आइसिएमआर पोर्टलमा त्यो 2 जना नाम देख्दाखेरि हाम्रो यहाँको रहेछ भने हामीले याद पायो। याद पाउँदाखेरि खासमा चाहिँ अब त्यस्तै पाराले ट्रान्सपेरेन्सी नराख्ने हामीले नभनिकन हामीले यहाँ बोलाएर टेस्ट गरेर पनि गर्नु सक्थ्यो।
तर अब कुनै पनि चिज पोजिटिभ भएको कुरा त हामीले लुकाएर राख्ने कुरा होइन, हामीले इमिडिएटली तपाईँहरूको छेउमा सामने हामीले ल्याइदिइहाल्यो। उहाँहरू दुईजना पोजिटिभ आयो, आइसिएमआरको रिपोर्ट आउँछ। तर त्यो दिन मलाई एकदम याद छ, मैले भनेको हामीले फर्मल रिपोर्ट चाहिँ आएन, तर हामीले आइसिएमआर पोर्टलबाट भेटाएर चाहिँ हामी आफैले चिनेर चाहिँ हामीले यो पोजिटिभ भनेर हामीले सार्वजनिक गर्दैछौँ भने हामीले त्यो पनि भनेको थियो। र त्यो गरेर हामीले आइसिएमआरको पोर्टलबाट निकालेर हामीले पोजिटिभ डिक्लेयर गरेको थियो। तर जब पेसेन्ट एडमिट भयो चाहिँ हाम्रो मनमा पनि अलिकति शङ्का पनि थियो, गर्दै हामीले इमिडिएटली यहाँ आएर पनि हामीले रिपिट गर्दा चाहिँ हाम्रो नेगेटिभ आएको। र यो आधारमा हामीले एउटा यो चिठी पनि पठाएको छौँ। हामीले उता नर्थ बेङ्गालको मेन त्यसलाई त्यो डाक्टर अरुण बा सरकार भनेर चाहिँ मेन एचओडी, उहाँलाई हामीले प्रिन्सिपल सेक्रेटरीबाट हामीले यो चिठी पनि पठाएको छौँ कि अब दिस इज टोटल उहाँको तर्फबाट यो अलिक नेग्लिजेन्स नै भएको जस्तो लाग्छ हामीलाई। कारण कुनै पनि पोजिटिभ नेगेटिभ हामी त इन्फर्म नगर्दा पनि हुन्छ हामीलाई, तर कुनै पनि पोजिटिभ आएपछि उहाँलाई हामीले इमिडिएटली इन्फर्म गर्नुपर्ने थियो। र यसको हामीले कपी टु चिफ सेक्रेटरी गभर्मेन्ट अफ वेस्ट बेङ्गल, सेक्रेटरी मिनिस्टर अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर दिल्ली, प्रिन्सिपल सेक्रेटरी हेल्थ एन्ड फ्यामिली वेस्ट बेङ्गललाई पनि हामीले कपी पठाएको छु यो चिठी। कारण यो चाहिँ वी फिल इट्स अ नेग्लिजेन्स फ्रम देयर पार्ट। हुनु बिचरा उहाँहरू पनि केसेस बेसी भएर सम्हाल्नै नसक्नु होला, अब त्यो बुझ्नु पऱ्यो। तर एटलिस्ट पोजिटिभ आएको चाहिँ नेगेटिभ वी डोन्ट एक्सपेक्ट, तर पोजिटिभ जुन आउँछ त्यो चाहिँ उहाँलाई हामीलाई खबर गर्नुपर्ने थियो, हामीलाई त्यस्तो लाग्छ। र गर्दा हामीले यो चिठी पनि पठाइसकेको छौँ। अस्ति हामीले यो 7मा पठाएको, 7मा हाम्रो टास्क फोर्सको मिटिङ थियो सन्डेको दिन, त्यसको बादमा आएर हामीले यो पठाएको। र अर्को कुरा चाहिँ त्यो गर्दाखेरि उहाँलाई नेगेटिभ त्यो आउँदाखेरि हामीले त्यहाँदेखि फेरि रिपिट गर्दा उहाँको नेगेटिभ हो। तर नेगेटिभ भनेर यो पेसेन्टलाई अहिले छुट्टी गरेको छैन। कारण हामी तपाईँलाई भन्दैछौँ जहिले पनि पोजिटिभ भएको एकखेप केस आएपछि चाहिँ हामीले चाहिँ पर्खेर 14 दिनसम्म पेसेन्टलाई एडमिट गरेर 14 दिनको बादमा 24 आवर्स हामी 2टा स्याम्पल टेस्ट गर्छौँ र नेगेटिभसम्म छुट्टी गर्छौँ भने हामीले भनेको छु। र हिजो एउटा टेस्ट भयो, आज फेरि एउटा टेस्ट गर्दैछ। सो आजको पनि नेगेटिभ आयो देन इट इज कन्फर्म द्याट दे आर नेगेटिभ। तर आज फेरि पोजिटिभ हामी फेरि त्यो भन्नु सक्छौँ। त्यस्तो के आयो भने हामी फेरि तपाईँको छेउमा यो गर्नु चाहन्छु। र अर्को कुरा जुन चाहिँ अरू मुम्बई रिटर्न थियो, थर्ड नेगेटिभ भएको मुम्बई रिटर्न भएको भाइ चाहिँ आउँदाखेरि उसको चाहिँ एउटा के रहेछ भने सिम्टम्स रहेछ, अलिकति मुम्बईमा सिम्टम्स भएको रहेछ। तर त्यो सिम्टम्स हुँदाखेरि उहाँले कम्प्लेन गरेनछ। जस्तै प्रकारको एकजना मुम्बईबाट पोजिटिभ आएको पनि तपाईँलाई याद छ, बसमा चढ्दै गर्दाखेरि उहाँले जस्तै अब पोजिटिभ रिपोर्ट आयो, तर उहाँले डिक्लेयर गर्दा हामीले इमिडिएटली उहाँले एक्सन लियो। यो भाइले चाहिँ मुम्बईमा पनि कम्प्लेन गरेनछ, यहाँ आउँदा पनि कम्प्लेन गरेन। यहाँ आएर एकखेप उहाँले सिफ्ट गरिसकेपछि चाहिँ अलिक फिभर भयो भनेर लिएर आउँदा हामीले टेस्ट गऱ्यो। तर त्यो टेस्ट गर्दाखेरि उहाँको पोजिटिभ निक्ल्यो, विकली पोजिटिभमा। हाम्रो पनि टेस्ट थुप्रो किसिम हुन्छ, विकली पोजिटिभ हुन्छ, प्लस त्यसमा भाइरल लोड हेर्नुपर्छ। भाइरल लोड हेर्दाखेरि उहाँको भाइरल लोड एकदमै मिनिमल थियो हुँदाखेरि देन वी सेड अब डिक्लेयर त गर्नु पऱ्यो पोजिटिभ आएछ। सो वी डिक्लेयर इट एज पोजिटिभ। तर हामीले 2-3 दिनमा फेरि टेस्ट गरेको, गर्दाखेरि उहाँको चाहिँ उसको चाहिँ नेगेटिभ थियो। गर्दाखेरि उहाँको मतलब असिम्टोमेटिक थियो। त्यो फर्स्टमा भाइरल लोड कम्तीसँग विकली पोजिटिभ आयो, त्यो नेक्स्ट टाइम 2-3 दिन बादमा गर्दा चाहिँ हिजो गर्दा चाहिँ उहाँको नेगेटिभ आएको। सो यस्तो पाराले टर्न भएको। र संक्षिप्त रूपमा अब तपाईँहरूलाई हामी भन्नुपर्दाखेरि अब अहिलेको यो जुन चाहिँ कोभिड सिनारियो हेरेर हामी प्यानिक गरिरहेको छौँ, त्यसले गर्दा हामी सिक्किम क्रोनिकलले हामीले चाहन्छौँ कि तपाईँहरू प्यानिक नभइदिने र अहिलेसम्म के भइरहेको छ, कतिवटा टेस्ट भयो, त्यसको विवरण दिन अथवा विस्तृत रूपमा जानकारी दिनको निम्ति नै आज म उपस्थित भएको छु। र क्युमुलेटिभ रिपोर्ट्सहरू म दिन गइरहेको छु है। सो त्यसले गर्दाखेरि चाहिँ फेरि पनि भन्न चाहन्छु एक्टिभ केसेस 10वटा हो, तर ट्याली चाहिँ हेर्नु पर्दैन 13वटा केसेस सिक्किममा डिटेक्ट भइसकेको कोभिड-19 को। तर त्यसमध्ये 3जना नेगेटिभ भएको कारणले गर्दा अहिले एक्टिभ चाहिँ 10वटा पोजिटिभ केसेस छ। र डाइरेक्टर जेनरल कम हेल्थ सेक्रेटरी डाक्टर पेम्पाटी भुटियासँग हाम्रो रिपोर्टर पारिजात शर्मा र हाम्रो जिग्मी शेर्पाले पनि आज गएर बात मार्नुभयो। र उहाँको भनाइ के छ भने हामी देखाउने नै छौँ। तर भन्नुपर्दाखेरि चाहिँ टोटल अहिले क्वारेन्टिनमा भन्नुभएको छ होइन। क्वारेन्टिनमा अहिले टोटल अहिले यो भिडियो बनाइन्जेलसम्म 6162 जना क्वारेन्टिनमा जानुभएको रहेछ, फेसिलिटी क्वारेन्टिनमा। र त्यसमध्ये 2780 चाहिँ डिस्चार्ज भइसक्नु भएको छ है। र त्यसमा अहिले प्रेजेन्टली चाहिँ 3382 जना चाहिँ हुनुहुन्छ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। र अब कुरा आउँछ यो फेसिलिटी बाहेक पनि होइन। एउटा कुरा पनि के आइरहेको छ भन्दाखेरि अब यत्रो ज्यादा मानिसहरू भित्रिँदैछ, फेसिलिटी क्वारेन्टाइनको
होइन सेन्टेन्सहरू कमी पर्छ कि पर्दैन, इनएडिक्वेट हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि उठ्छ। तर आई गेस अब यसलाई पनि सिचुएसन हेरेर एडमिनिस्ट्रेसनले काम गर्नुहुन्छ होइन, त्यो अनुसारले हामी एज अ मिडिया पनि त्यो सम्पूर्ण क्वारेन्टाइन फेसिलिटी क्वारेन्टाइनको सेन्टेन्सहरू कहाँ बनिँदैछ भन्ने कुराहरू हामी तपाईँको अगाडि अवश्य नै लिएर आउँछौँ। र फेरि पनि अब जसरी कलेजेसहरू खोलिने कुराहरू निक्लिँदैछ, त्यसमा जति पनि एजुकेसन इन्स्टिट्युटहरूलाई सेन्टेन्स बनाएको छ त्यसलाई पनि फर्काउने प्रक्रिया जारी छ। सो त्यसले गर्दाखेरि इनएडुकेसीको कुरा आएपछि आइएम स्योर द गभर्मेन्ट विल ट्याकल अन इट। अन्त एडमिनिस्ट्रेसन पार्ट जो डिसी कन्सर्न डिसिजहरू हुन्छ उहाँले यसलाई अवश्य नै हेर्नुहुन्छ। तर अब आउँ हामी टेस्टिङतर्फ। र हामीले डाइरेक्टर जेनरल कम हेल्थ सेक्रेटरी डाक्टर पेम्पाटी भुटियालाई प्रश्न सोधेका थियौँ कि अहिलेसम्म कतिवटा टेस्टिङ भइसकेको छ भन्ने कुरामा उहाँले पनि यसको एकदमै हामीलाई पेसेन्स साथ नै उहाँले हामीले एन्सर दिइसक्नु भएको छ। जुन चाहिँ यो टेस्टिङको कुरा गर्नुभयो भने हामीले आरटिपिसिआर टेस्ट चाहिँ पहिला एनबिएमसिएचमा गर्दै थियो, टिल 28 तारिकसम्म हामीले पठाएको। त्यो मध्ये चाहिँ उहाँले 1711 स्याम्पल्स हामीले नर्थ बेङ्गाल मेडिकल कलेज पठायो 1711, र त्यो मध्ये 3टा पोजिटिभ आयो भने 1424 टेस्ट चाहिँ नेगेटिभ आएको छ। र रिमेनिङ 284 कति टेस्ट चाहिँ उहाँले हामीले रिपोर्ट दिएन। नदिँदाखेरि हामीले यो हिजो अस्ति 2 दिनमा हामीले त्यो जति पनि त्यो नेगेटिभ रिपोर्ट नदिनेहरूको हामी टेस्ट स्याम्पल्स निकाल्दैछौँ। निकालेर इस्टको मात्रै छोडेर अरू साउथ वेस्ट सबैको हामीले स्याम्पल निकालेर हिजो ल्याइसकेको छौँ। आज टेस्टिङ हुन्छ उहाँहरूको। र त्यो गरेपछि एकखेप यो सब इस्टको चाहिँ हामी यो 10 तारिक अहिले कुरा गर्ने कुरा छ। त्यो भएपछि त्यो सबै रिपोर्ट आएपछि जुन चाहिँ त्यहाँको नर्थ बेङ्गालमा पेन्डिङ जति पनि रिपोर्ट छ त्यो सबैको टेस्ट यहाँ भएपछि उहाँको कम्प्लिट हुन्छ। टोटल 1711 हो। र एससिएनएम जुन चाहिँ हामीले 29 तारिक दिन फर्स्ट डे रन गरेको थियो 12 स्याम्पल, 29 तारिकदेखि अहिलेसम्म हामीले टोटल स्याम्पल चाहिँ 2529 स्याम्पल लियो भने 2521 को रिपोर्ट नेगेटिभ छ र 9 जनाको पोजिटिभ आएको छ। सो गर्दा हामीले 220 र 9 रहेछ, गर्दाखेरि टोटल हामीले अहिलेसम्म भन्नु पऱ्यो भने जतिवटा स्याम्पल निकाल्यो 2529 सबैको टेस्ट हामीले दिइसकेको छु रिपोर्ट। सो हिजो जति लिएको स्याम्पल अरू लिएको चाहिँ अब आज टेस्ट हुन्छ। र सिमिलरली ट्रुनेटमा हेर्नुभयो भने तपाईँको अहिलेसम्म टोटल स्याम्पल लिएको चाहिँ 1575 छ। त्यो मध्ये एउटा पोजिटिभ आएको थियो अस्ति भने त्यसलाई फेरि हामीले आरटिपिसिआरमा कन्फर्म गरेको, र 1563 चाहिँ नेगेटिभ छ। र फिलहाल चाहिँ अहिले ट्रुनेटमा चाहिँ हामी खालि इमर्जेन्सीहरू गर्दैछौँ, अरू रुटिन चाहिँ हामीले आरटिपिसिआरमा गर्दैछौँ। र अहिलेसम्म टोटल सबै 3 चाहिँ मिलाएर हेर्नुभयो भने टोटल टेस्टिङ चाहिँ 5815 भयो। त्यसमा चाहिँ 5508 भयो र पोजिटिभ चाहिँ 12 जना थियो। 12 जनामा 13 जना थियो, त्यसमा 3 जना नेगेटिभ भएको गर्दा अहिले 10 जना चाहिँ तपाईँको पोजिटिभ। र अब कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो पेन्डिङ स्याम्पल्स भयो नि, जति पनि पेन्डिङ स्याम्पल्सहरू भएको चाहिँ होइन 284 प्लस भन्ने कुराहरू निक्ल्यो। र जति पनि 284 प्लसको एप्रोक्सिमेटलीको स्याम्पल्स टेस्टको लागि अब स्याम्पल कलेक्सन गरिदिन्छ उहाँहरू कहाँ हुनुहुन्छ भन्ने पनि प्रश्न उठ्यो नि त होइन र, किनभने तपाईँले पनि हामीलाई त्यही क्वेसन सोधिरहनु भएको थियो घरिघरि। त्यो क्वेसन पनि हामीले आज डाइरेक्टर जेनरल कम हेल्थ सेक्रेटरीलाई सोधेको छ। उहाँको अनुसार भन्नुभएको छ कि एज पर दि गभर्मेन्ट प्रोटोकल, एज पर दि गाइडलाइन्स अफ द गभर्मेन्ट अफ इन्डिया, द स्टेट गाइडलाइन्स अनुसार चाहिँ 14 डेजको फेसिलिटी क्वारेन्टाइन सके पश्चात त्यो रिपोर्ट्स आओस् नआओस् होइन, यदि एसिम्टोमेटिक छ भने चाहिँ उहाँहरूलाई चाहिँ छुट्टी दिएर डुज एन्ड डोन्ट्स डिस्चार्जको एउटा सिटमा साइन गराएर उहाँहरूलाई चाहिँ छुट्टी दिएर उहाँ चाहिँ 14 डेजको होम क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। त्यही अनुसारले चाहिँ उहाँहरू काम गरिरहनु भएको छ होइन। र उहाँले भनिदिनु नै भयो कि अब कसरी चाहिँ स्याम्पल कलेक्सन भइरहेको छ, कसरी टेस्ट हुन गइरहेको छ भन्ने कुरा पनि राख्नुभयो। र जब क्वेसन आउँछ कि अब फेसिलिटी क्वारेन्टाइनबाट घर पठाइसकेपछि 14 डेज होम क्वारेन्टाइनमा बस्नुहुन्छ, फेरि पनि यो कुरा बुझ्नुहोस् कि यहाँनिर रेस्पोन्सिबिलिटी चाहिँ गभर्मेन्टको मात्रै हुँदैन है। जो मान्छे होम क्वारेन्टाइनमा बस्छ र उहाँको फ्यामिलीको पनि ठुलो रेस्पोन्सिबिलिटी हुन्छ। सो त्यसले गर्दाखेरि रेस्पोन्सिबिलिटी र ड्युटिजको पनि हामीले सायद अब यो समयमा बुझ्नुपर्छ जस्तो लाग्छ होइन, आत्तेर मात्रै चाहिँ हुँदैन। यसमा अब जुन चाहिँ नर्थ बेङ्गालबाट जुन चाहिँ पेन्डिङ टेस्टहरू थियो त्यहाँबाट कतिजना चाहिँ हामीले 14 डेज नागेर, कारण गभर्मेन्ट अफ इन्डिया गाइडलाइन्स र हाम्रो सिक्किम गभर्मेन्ट हाम्रो हेल्थबाट गाइडलाइन्स बनाएको अनुसार चाहिँ 14 डेजको होम क्वारेन्टाइन हो। त्यहाँदेखि पछाडि 14 डेज चाहिँ के अरे 14 डेज फेसिलिटी क्वारेन्टाइन पहिला, त्यहाँदेखि 14 डेज अफ होम क्वारेन्टाइन हो। र यो 14 डेज फेसिलिटी क्वारेन्टाइन हुँदाखेरि सक्नेसम्म पनि उहाँहरूको
NBMCHबाट रिपोर्ट नआउँदाखेरि हामीले यो 1 लट मान्छेलाई चाहिँ हामी घर पठाएको थियो। त्यो चाहिँ अब अरू ठाउँमा त सबै सजिलो भएर एउटै ठाउँमा भएको गर्दा उहाँले फटाफट सब स्याम्पल निकाल्न सकिहाल्यो। तर यसको चाहिँ अहिले पनि निक्लिँदैछ, कारण उहाँ अलिकति स्क्याटर्ड ठाउँमा रहेछ र गर्दाखेरि उहाँले स्याम्पल अझै पनि कलेक्ट गर्दैछ। बाई 10th सम्म हामी सक्छौँ कि भन्ने हामी कोसिस। होम क्वारेन्टाइन चाहिँ एक्चुअली जति पनि क्वारेन्टाइन फेसिलिटिजहरू छ यो चाहिँ अन्डर SSDMA र DCको अन्डरमा हुन्छ। जति पनि त्यहाँको बसाइ सफाइ सिक्युरिटी सबै DCहरूको अन्डरमा हुन्छ, पुलिस पनि DCको अन्डरमा हुन्छ। क्वारेन्टाइनमा चाहिँ युजली जो घर पठाएको हुन्छ, घर पठाएको चाहिँ कस्तो हुन्छ भने सबसे मेन कन्ट्याक्टमा पहिला आशा वर्कर्सहरू हुन्छ। आशा वर्कर्समाथि त्यहाँदेखि तपाईँको हाम्रो PHCको डक्टर्सहरू हुन्छ। सपोज रिनकको अन्डरमा पऱ्यो भने रिनक PHCको डक्टरले हेर्छ, हो त्यस्तो पाराले कन्ट्रोल। सो त्यसले गर्दाखेरि अब यो त होम क्वारेन्टाइनमा पुग्ने कुरा हो नि। र अब प्रश्न हामीले उठाएको थियो कि हेल्थ सेक्रेटरीलाई कि दिनमा चाहिँ कतिवटा स्याम्पल होइन एप्रोक्सिमेटली कतिवटा टेस्ट गर्नुहुन्छ तपाईँले STNM ल्याबमा भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो इट डिपेन्ड्स अन द स्क्रिनिङ, अब कतिवटा मान्छे भित्रिन्छ भन्ने कुराहरू हुन्छ। तर मिनिमम पनि 350 स्याम्पल्स चाहिँ दिनमा चाहिँ ल्याबमा टेस्ट हुन्छ भनेर भन्नुभयो। अब सोच्नुहोस् अघिको फर्स्ट भिडियोमा कि एउटा म्यान पावरले जो उहाँहरू पनि ह्युमन्स हुनुहुन्छ, उहाँ पनि सुपर ह्युमन्स होइन नि। हामीलाई पो एकदमै घर बसेर कमेन्ट गर्नु एकदमै सजिलो पर्छ होइन, तर उहाँहरू पनि सुपर ह्युमन हुनुहुन्न, उहाँहरू ह्युमन्स हुनुहुन्छ, हामी जस्तै मानिस हुनुहुन्छ। त्यसले गर्दाखेरि अब सोच्नुहोस् कि त्यति एउटा म्यान पावरले 14 घन्टा जस्तो काम गरेर चाहिँ 350 अब मिनिमम पनि 350 स्याम्पल्स दिनमा टेस्ट गर्छ, कस्तो अवस्थामा हुन्छ होला। उहाँहरू त लिभिङ भाइरससँग पो ट्याकल गरिरहनु भएको छ त। उहाँहरूको पनि त फ्यामिली छ होइन, उहाँहरूलाई पनि त घरमा नानीहरू छोडेर आएको हुन्छ, उहाँहरूलाई पनि त माया लाग्छ होइन। त्यसले गर्दा कस्तो हुन्छ होला भन्ने कुरा त अघि डाक्टर तारा शर्माको भिडियोबाट हामीले चाल पाइसकेका छौँ। र त्यही क्राइसिसलाई बुझेर पनि हामी भन्न चाहन्छौँ कि तपाईँहरू चाहिँ अब एकदमै ज्यादा अलर्ट भइदिने, टाइममा यदि खाँचो नै छ भने मात्रै बाहिर निक्लिदिनु, नभए चाहिँ तपाईँहरू पनि घरभित्रै बसिदिनु हुन हामी एज अ रेस्पोन्सिबल मिडिया हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। र अब डाइरेक्टर जेनरल हेल्थ सेक्रेटरीले के भन्नुभएको छ सम्पूर्ण कुरामाथि हामी तपाईँलाई सुनाउन गइरहेको छौँ। हेर्नुहोस् यो रिपोर्ट। दिनमा त बेसी टेस्ट हुँदैछ हाम्रो, जस्तै हिजो बिहान मात्रै हामीले, कारण एक दिन चाहिँ डल्लै उहाँले RNA एक्सट्र्याक्सन गर्नु टाइम लाग्छ, टेस्ट रन गर्नु चाहिँ अलग्गै 1.5 घन्टा लाग्छ। सो त्यसो गर्दा हिजो बिहान मात्रै उहाँले 330 स्याम्पल्स उनीहरूले निकाल्यो, बेलुका फेरि उनीहरूले गर्यो, त्यस्तो पाराले हुन्छ। र एक दिन चाहिँ दुई खेप गर्दा निकै स्याम्पल बेसी हुन्छ, फेरि नेक्स्ट डे चाहिँ फेरि RNA एक्सट्र्याक्सन गरेको हुँदैन, सो गर्दा त्यो दिन फेरि अलिक कम्ती हुन्छ। तर मिनिमम अराउन्ड 350 स्याम्पल्स हामी एभ्री डे गर्छौँ। डाइरेक्टर जेनरलले तपाईँलाई भनिसक्नु भएको छ होइन, के हो स्टेटस, कस्तो प्रकारले चलिरहेको छ है, सबै कुरा भनिदिइसक्नु भएको छ। अब क्वेसन आउँछ कि किनभने हाम्रोमा पनि एउटा जेनरल पर्सपेक्टिभ छ कि अब एकजना पोजिटिभ भेट्नु भनेको कन्ट्याक्ट ट्रेसिङ हुन्छ होइन, कन्ट्याक्ट ट्रेसिङ हुन्छ। त्यसको बादमा एकजना भनेको यदि 10 जनासँग कन्ट्याक्ट भएको छ भने 10 जनालाई नै ल्याउनु पर्ने हुन्छ होइन, उहाँलाई पनि ट्रायलमा राख्नुपर्ने हुन्छ। यदि 2 जना भेट्यो भने अझै कन्ट्याक्ट ट्रेसिङ ज्यादा हुन्छ। सो मान्छे बढेकै तर हाम्रोमा त लिमिटेड इन्फ्रास्ट्रक्चर छ नि त भन्ने पनि प्रश्न उठिरहेको हुन्छ जहिले पनि होइन। त्यो प्रश्न पनि हामीले डाइरेक्टर जेनरल कम हेल्थ सेक्रेटरी डाक्टर पेम्पा टिमुटियालाई हामीले सोधेका छौँ। र तपाईँले यो पनि जानकारी दिन चाहन्छु कि सिक्किम सरकारले 7th 8th 9th फ्लोर अफ STNM अस्पताल जो चाहिँ सोकेजाङमा स्थित छ, त्यो 7th 8th 9th फ्लोरलाई चाहिँ कोभिड हस्पिटल बनाएको थियो, डिक्लेयर गर्नुभएको थियो। त्यसमा इन्क्लुडिङ ICU 266 बेड्सहरू छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ होइन। तर अब के भइरहेको छ भने चाहिँ अब त्यो STNM हस्पिटललाई चाहिँ अब जुन चाहिँ 25 जुन चाहिँ मेको एउटा टास्क फोर्सको मिटिङ भएको थियो, त्यस बाद चाहिँ अब नोटिफिकेसन मात्रै निक्लिनु पर्ने छ भनेर जनाउनु भएको छ उहाँले कि अब ती STNM हस्पिटललाई चाहिँ अब कोभिड हस्पिटल भनेर डिक्लेयर गरिन्छ भन्नुभएको छ। र जति पनि त्यहाँको रेगुलर ट्रिटमेन्ट सबै एउटा चाहिँ अब CRHमा हुनेछ, जुन चाहिँ CRHलाई चाहिँ अब नन कोभिड हस्पिटल भनेर पनि डिक्लेयर गरिन्छ भन्ने कुरा चलिरहेको छ। र त्यसले गर्दाखेरि अर्को कुरा उहाँले यो पनि जानकारी दिनुभयो कि अब त्यो हस्पिटललाई कोभिड हस्पिटल भनेर डिक्लेयर गरिन्छ, तर केही महिना बाद चाहिँ त्यहाँनिर त्यसकै हस्पिटलको साइडमा एउटा आइसोलेसन वार्ड बनिँदै गरेको हुन्छ, 1-2 महिनामा कम्प्लिट हुन्छ। त्यसको बादमा त्यो आइसोलेसन वार्डलाई चाहिँ कोभिड हस्पिटल डिक्लेयर गरे पश्चात चाहिँ फेरि हाम्रो जुन चाहिँ STNM हस्पिटल छ त्यसलाई फेरि एउटा नन कोभिड हस्पिटल भनेर डिक्लेयर गरिन्छ भनेर जानकारी दिनुभएको छ। र त्यसले गर्दा अहिलेको समयसम्म यो भिडियो तपाईँले हेर्नु हुँदैछ, यो समयसम्म चाहिँ 266 बेडमा
अब पोजिटिभ गरेर होइन यताउता ट्रायल्स गरेर चाहिँ 34वटा बेड चाहिँ अकुपाइड छ भनेर चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको छ र उहाँले यो पनि भन्नुभएको छ कि यदि कोही पनि पोजिटिभ भेट्यो भने चाहिँ कन्ट्याक्ट ट्रेसिङ हुँदैछ भनेर पनि उहाँले जानकारी दिइसक्नु भएको छ कतिजनाको भइसक्यो। सो त्यसले गर्दाखेरि चाहिँ यो एउटा म्यामथ टास्क हो। त्यसले गर्दा हामी कुनै पनि कन्क्लुजनमा नआइकन नै सायद हामी चाहिँ एउटा एज अ रेस्पोन्सिबल सिटिजन अलर्ट हुने काम मात्रै गर्नुपर्छ जस्तो मलाई लाग्यो। सो त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ हामी तपाईँहरूको अगाडि राख्न गइरहेको थियौँ र अब हामी क्वेसनमा आउँछ कि लाइक हुन्छ नि हामी के गर्ने त भन्ने कुरामा आउँछ, किनभने एकदमै ज्यादा प्यानिक भइरहेको छ, स्पाइक भइरहेको छ केसेस भन्ने छ होइन। अत्तालिँदा त सबै नै रहन्छ तर त्यो अत्तालिँदा हामी ज्यादा प्यानिक पनि नहोस् कि जसबाट चाहिँ हामी केही नभइकन नै आफ्नो प्यानिक र एङ्जाइटीको कारणले गर्दा पनि हामी फेरि हस्पिटल एडमिट हुने सिनमा चाहिँ नआउनु पर्ने हो। त त्यसले गर्दाखेरि चाहिँ द ओन्ली रिक्वेस्ट हामी के गर्न चाहन्छौँ भने हेल्थ वर्कर्सले काम गरिरहनु भएको छ होइन। यदि तपाईँलाई लाग्छ कि हाम्रो हेल्थ वर्कर्सको क्राइसिसलाई हामी कम गर्नुपर्छ, यदि हामी एकपट्टि साइडमा हाम्रो इन्फ्रास्ट्रक्चर ठिक छैन भनेर कम्प्लेन गरिरहेको हुन्छ जहिले पनि, यदि त्यो लाग्छ भने पनि हुनु त डिपार्टमेन्टले आफ्नो प्रकारले काम गरिरहेको छ, उहाँहरू एकदमै कन्फिडेन्ट हुनुहुन्छ हामी ट्याकल गर्न सक्छौँ भनेर सरकार कन्फिडेन्ट हुनुहुन्छ होइन। तर यदि हामीलाई लाग्छ त्यो हो भने त हामी पनि अलर्ट हुनुपर्ने स्थिति रहेछ अहिले चाहिँ होइन। हामी बाहिर चाहिँ एकदमै पनि काम परेको खण्डमा मात्रै जाने हो नि होइन, काम परेको खण्डमा मात्रै जाने हो। त्यसै बिघ्नमा हामी चाहिँ बजार नडुल्ने हो होइन, घरमै बस्नुपर्ने हो। जति पनि प्रिभेन्टिभ मेजर्सहरूलाई अपनाउनु पर्ने हो। ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुहोस्, बाहिरतिर हुँदाखेरि फेस मास्क लाउनुहोस् होइन, सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्। र अर्को सबभन्दा ठुलो कुरा चाहिँ हामीले चाहिँ अहिलेको समयमा के छ भन्दाखेरि फेक मेसेजेसहरू, जुनै पनि मेसेजेस तपाईँ डिजिटल प्लेटफर्ममा देख्ने बित्तिकै त्यो मेसेज अथेन्टिक हुँदैन, त्यसलाई अथेन्टिक सोर्सबाट नै मिन्स लिन सक्ने ट्राई गर्नुहोस् होइन। सो त्यसले गर्दाखेरि चाहिँ फेक न्युजलाई फरवर्ड पनि नगरिदिनुहोस् बिकज त्यसले झन् प्यानिक गराउँछ। सो त्यसले गर्दा हामी भन्न चाहन्छौँ कि यदि हामीले चाहिँ यो कोभिड-19लाई ट्याकल गर्नु हो भने, कोभिड-19को यो पेन्डेमिकको यो क्राइसिसलाई चाहिँ ट्याकल गर्नु हो भने, ब्याटल गर्नु हो भने चाहिँ हामी सबैजना मिलेर काम गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ हामीले चाहिँ अर्कामाथि मात्रै औँली उठाउने काम चाहिँ नगरौँ भन्न चाहन्छु, किनभने हामीले पनि रेस्पोन्सिबल हुनुपर्छ, हामी पनि अलर्ट हुनुपर्छ र त्यही पश्चात मात्रै सायद हामीले यो कोभिडलाई जित्न सक्छौँ। किनभने जुन चाहिँ हामी एउटा जिरोबाट हामीलाई होइन, जिरोमा थियौँ, हामी एकदमै प्राउड थियो गभर्मेन्टले टाइममा बोर्डर सिल गरिसक्नु भएको छ भन्ने कुरा हामीले अप्रिसिएट गरिरहेको थियौँ। जसरी हाम्रो मानिसहरू सिक्किम भित्रिने क्रम जारी भयो, किनभने उहाँलाई पनि ल्याउनै पर्ने स्थिति थियो होइन, किनभने उहाँहरू पनि हाम्रो सिक्किमिज हुनुहुन्छ, उहाँलाई बाहिर हामीले राख्न सक्दैन। तर उहाँहरू भित्रिसकेपछि उहाँहरू जसरी पनि आज फेसिलिटी क्वारेन्टाइनमा बस्नु हुँदैछ, होम क्वारेन्टाइनमा बस्नु हुँदैछ, उहाँहरूको पनि जिम्मा बन्छ कि हामी रेस्पोन्सिबल सिटिजन भएर अहिले जति पनि कोभिड-19लाई क्राइसिसमा प्रिकसनरी प्रिभेन्टिभ मेजर्सलाई अपनाउने र जति पनि हामी जेनरल सिटिजनहरू छ जो एकदमै ज्यादा फेसबुकमा कमेन्टमा मात्रै एक्सपर्ट हुनुहुन्छ होइन म्याक्सिमम, त ती मानिसहरू पनि अलिकति चाहिँ अलर्ट बस्नुपर्ने हुन्छ। सो यति बेलाको समयमा चाहिँ हामी सबैजना मिलेर मात्रै कोभिड-19 जुन चाहिँ यो क्राइसिस चलिरहेको छ यसलाई हामी ट्याकल गर्नमा सक्षम हुन्छ जस्तो हामीलाई लाग्छ। सो त्यसले गर्दाखेरि पनि हामी नम्र निवेदन गर्न चाहन्छौँ कि बिफोर यो पडकास्टलाई म कन्क्लुड गर्नुभन्दा पनि अगाडि जति पनि फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ होइन, जो पनि स्क्रिनिङ मिन्स गर्ने ठाउँमा होइन चेक पोस्टतिर हुनुहुन्छ, पुलिस पर्सनल्सहरू हुनुहुन्छ, हेल्थ पर्सनल्सहरू हुनुहुन्छ, आशा आँगनवाडी वर्कर्सहरू हुनुहुन्छ, जसले पनि अथेन्टिक न्युज तपाईँहरूसम्म पुर्याउने मिडिया पर्सनल्सहरू हुन्छ, सबैलाई नै हामी अप्रिसिएट गर्न चाहन्छौँ। र उहाँलाई अप्रिसिएट गर्ने क्रममा चाहिँ सायद हामी कहीँ न कहीँ गएर एकपट्टि अप्रिसिएट त गर्छौँ, अर्कोपट्टि चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ एज अ सिटिजन पनि भोलिरहेको हुन्छ। त्यसले गर्दाखेरि द ओन्ली फर्स्ट स्टेप हामीले लिनुपर्ने टु कम्ब्याट दिस कोभिड-19 प्रिभेन्टिभ प्रिकसन मेजर्स त छँदैछ, तर त्योभन्दा पनि अघि चाहिँ हामी चाहिँ रेस्पोन्सिबल चाहिँ हुनुपर्ने समय आएको छ। त्यसले गर्दा फेरि पनि हामी निवेदन गर्न चाहन्छौँ कि प्यानिक नभइदिने, यो इस्युलाई अथवा यो क्राइसिसलाई हामी सबैजना मिलेर ट्याकल गर्न सक्छौँ। फेरि पनि फेस मास्कको प्रयोग गरिदिनुहोस्, ह्यान्ड सेनिटाइजर बाहिर हुँदा प्रयोग गरिदिनुहोस्, तपाईँ घरमा बस्दा पनि रेगुलरली हात धुनुहोस् होइन, त्यसको बाद सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। र सबभन्दा मेजर कुरा चाहिँ यदि काम परेको खण्डमा मात्रै तपाईँहरू बाहिर निक्लिदिनुहोस्, नभए चाहिँ तपाईँहरू घरमै बस्नुहोस्, बिकज त्यसले गर्दा काहीँ न काहीँ गएर चाहिँ एउटा फिजिकल कन्ट्याक्टमा चाहिँ मिन्स फिजिकल कन्ट्याक्ट कम्ती हुने गर्दछ। त्यसले गर्दाखेरि फेरि पनि हामी
एज अ रेस्पोन्सिबल मिडिया हामी सबै सिटिजन्सलाई रेस्पोन्सिबल हुने अनुरोध गर्दै आजको यस पडकास्टलाई म अन्त गर्न चाहन्छु र यस्तै प्रकारको अन्य स्पेसल इस्युज र स्पेसल पडकास्ट लिएर हामी अवश्य उपस्थित हुनेछौँ। त्यति जेलसम्मको निम्ति तपाईँहरू सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।